तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रतिनिधि सभाको नतिजा मङ्सिर 29 गते राष्ट्रपति भण्डारी कहाँ पेश गरिने, राजनीतिले धेरै विश्वास गुमाइसक्यो प्रदीप पौडेलको भनाई। केपी ओली र अर्जुन नरसिंह केसी बीचको दुई घण्टा लामो भेटवार्तामा के कुराकानी भए, अन्तत एमाले र काङ्ग्रेसको सरकार बन्न सक्ला त, यस्तो छ रणनीति। मधेसको समानुपातिकमा शिरभन्दा बढीको नाम सिफारिस भएपछि जसपामा मच्चियो भाँड भैरो, अध्यक्ष ओली र काङ्ग्रेस नेताबीच दुई घण्टा भेटवार्ता, पूर्व पश्चिम उच्च पहाडी रणनीतिक सडक कालोपत्र योजनाको शिलान्यास। तीन वर्षदेखि खुला आकाशमुनि लुम्बिनीका बिजुली बस चल्न नपाउँदै बन्न थाले कवाडी। कैदीबन्दी रेशम चौधरीलाई छुटाउन ल्याउन खोजिएको अध्यादेश संविधानको मर्म विपरीत भएको काङ्ग्रेस नेता शाहीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी पनि भयो आक्रोशित, अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, तत्कालै फिर्ता हुनुपर्छ। प्रचण्डलाई दबाबमा राख्न देउवाले रेशम चौधरीलाई रिहाई गरी एक तीरले दुई शिकार गरे, विष्णु रिजालको भनाई। अन्तत माओवादी विनय बहुमत पुर्याउन थाले शेरबहादुर देउवाले। यस्तो छ कारण, धनुषामा धारिलो हतियार प्रहार गरी एक महिलाको विवश रूपमा हत्या। राष्ट्रिय स्वतन्त्रबाट नवनिर्वाचित सांसद डा तोसीमा कार्की भन्छन्, काम चलाउ सरकारले अध्यादेश ल्याउनु कुर्ची महको प्रकाष्ठ मात्रै। माओवादी केन्द्र आन्तरिक गृह कार्यमा प्रचण्ड प्रभु शाह जनार्दन शर्मा पम्फा भूषाल र देवेन्द्र पौडेल बीच सत्ता समीकरणबारे छलफल। राजनीतिक मुद्दा फिर्ता लिने मिल्ने गरी ल्याइएको अध्यादेशले जनादेशको मर्म मिचेको रवि लामिछानेको भनाई। काङ्ग्रेस एमालेको सरकार बन्न सक्ने सङ्केत गरे प्रचण्डले, भन्छन् हामी प्रतिपक्षमै बस्छौँ। नयाँ संसदको अधिकार मिच्ने अध्यादेश तत्काल फिर्ता हुनुपर्ने देशभरबाट माग। र एमाले माओवादी एक आपसमा भिड्दा संसदको दुई तिहाई मात्रै गएन, वाम बहुमत नै गुम्यो। प्रधानमन्त्री जेलमा रहेका अपराधी छुटाएर सरकार बनाउन लाग्नुभयो विष्णु रुजालको आरोप। हस्तकला मेलाका ज्येष्ठ तथा वरिष्ठ 10 कलाकार सम्मानित, रेशम र विप्लवका कार्यकर्ता छुटाउन अध्यादेश ल्याइएपछि खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकहरु बाप नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु बाप, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकहरु बाप, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हर पल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शमानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण निर्माणको आन्तरिक गृह कार्यमा जुटेका हुन्। पछिल्लो समय आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड साना दल र स्वतन्त्र समूहलाई आफूतर्फ केन्द्रित गर्न प्रयास जारी राखेका छन्। मङ्सिर 19 गते बालुटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाट तीव्र पारेका छन्। सोमबार बिहान करिब एक घण्टा प्रचण्ड निवास खुमलटारमा स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाह, माओवादी केन्द्रकी उपमहासचिव दय पम्फा भूषाल र जनार्दन शर्मा सचिव देवेन्द्र पौडेल बीच पनि सत्ता समीकरणबारे छलफल भएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। उनीहरूबीच मन्त्री परिषदको आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहिता मा संशोधन अध्यादेश जारी गरेको विषयमा पनि छलफल भएको बताइएको छ। नेकपा एमालेले टिकट नदिएपछि अन्तिम समयमा स्वतन्त्रबाट उम्मेदवारी दिएका प्रभु शाह सत्ता गठबन्धनको समर्थनमा निर्वाचित भएका हुन्। पछिल्लो समय शाह माओवादीका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। प्रचण्डले यस अगाडि जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउत, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादवसँग पनि छलफल गरेका छन्। प्रचण्डले नेकपा विवाद भए प्रस्ताव काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचन प्रस्ताव पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस नेताहरूलाई समेत आग्रह गर्दै आइरहेका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लबिङ गर्न थालेपछि उनलाई प्रधानमन्त्री बन्न सकस देखिएको छ। माओवादी केन्द्रले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 30 सिट हात पारेको छ।
दर्शक महानुभाव त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री एवं नवनिर्वाचित सांसद डाक्टर तोसिमा कार्कीले कामचलाउ सरकारले रातारात जनघातक अध्यादेश ल्याउन लागेको भन्दै विरोध गरेकी छन्। कार्कीले सामाजिक सञ्जालमा लेख्दै उनले कामचलाउ सरकारले अध्यादेश ल्याउनु कुर्ची मोहको प्रकाष्ठा भएको बताएकी हुन्। उनले लेखेकी छन्, अपराधीहरूलाई कारागारसम्म गएर भेट्ने तथा रिहाई गराउन कामचलाउ सरकारले रातारात जनघातक अध्यादेश ल्याउने निलर्ज कुर्ची मोहको प्रकाष्ठा, विधिको शासनलाई आफू अनुकूल नचलाउन दिनु हुँदैन, देशलाई दुर्घटनाबाट बचाउन नागरिक विरोध आवश्यक छ, तत्काल यो अध्यादेश सच्याइयोस्, खारेज गरियोस्, उनको आक्रोश छ। साथै भर्खरी मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। ओली निवास बालकोटमा हिजो आइतबार साँझ केसी र ओलीबीच समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको केसीको सचिवालयले जनाएको छ। उनीहरूबीच करिब दुई घन्टा कुराकानी भएको बताइएको छ। भेटवार्तामा ओलीले नयाँ सरकार गठनबारे चासो राखेका थिए। भेटमा द्वन्द्वकालीन मुद्दा किनारा लगाउने, भ्रष्टाचार विरुद्ध एक भई लड्ने लगायत विषयमा पनि उनीहरूबीच कुराकानी भएको बाहिर आएको छ। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले पनि सरकारले ल्याउन लागेको अध्यादेशको विरोध गरेका छन्। इतिहासमै जम्बो मन्त्री परिषद बनाएर सांसद किनेर राजाका बलमा आफ्नै पार्टी फुटाएर अध्यादेशका आधारमा अर्काको पार्टी फुटाएर जे गरेर भए पनि सत्तामा पुग्ने विशेषज्ञता हासिल गर्नुभएका सत्ताका सौदाहबार शेरबहादुर देउबा यसपटक जेलमा रहेका अपराधी छुटाएर सरकार बनाउन लाग्नु भएको छ, रिजालले ट्विटमा लेखेका छन्। एमाले केन्द्रीय सदस्य समेत रहेका रिजालले देउबाले नयाँ सरकार बनाउन माओवादी बिना नै बहुमत पुर्याउन खोजेको दावी गरेका छन्। माओवादी बिनै बहुमत पुर्याउने गरी प्रचण्डलाई दबावमा राख्न रेशम चौधरीलाई रिहाई गरेर एक तिरले दुई शिकार गर्दा संविधानको मर्म, कानुनी राज्य र लोकतन्त्रको लज्जा उत्रिएको यसभन्दा शर्मनाक कुरा अरू के हुन सक्छ, रिजालले प्रश्न गर्दै सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको टिप्पणी गरेका छन्। मन्त्री परिषदको हिजो आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरेपछि नवनिर्वाचित सांसद रवि लामिछानेले विरोध जनाएका हुन्। निर्वाचन आयोग समानुपातिक सांसदको अन्तिम सूची सार्वजनिक गर्न लागेको र नवनिर्वाचित सांसदले काम गर्न सुरु केही समयमा बाँकी रहँदा सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेपछि राष्ट्रपका सभापति रवि लामिछानेले तत्काल फिर्ता हुनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। उनले सरकारलाई त्यस्तो के आपतकाल लागेको थियो, एक दुई हप्ता पनि कुर्न नसकिने भन्दै प्रश्न समेत गरेका छन्। उनले सरकारको यो कदम राजनीतिक निर्जलाताको प्रकाष्ठ भएको दावी गरेका छन्। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला, एक हप्ता, दुई हप्ता, तिन हप्ता, त्यस्तो के आपतकाल लागेको थियो र एक दुई हप्ता पनि कुर्न नसकिने, सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित सांसद लामिछानेले प्रश्न गर्दै भनेका छन्। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ, यो कदम राजनीतिक निलर्जाताको प्रकाष्ठ मात्र हो, यो तत्काल फिर्ता हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 7 सिट जितेको थियो। दर्शक महानुभाव त्यसगरी राजनीतिक दलहरूले समानुपातिक सांसद सिफारिस भएकाहरूको नाम सच्याएर फेरि आज निर्वाचन आयोगमा सूची पठाउँदैछन्। समानुपातिक उम्मेदवारको विवरणमा त्रुटि देखिएपछि दलहरूले पुनः सच्याएर नयाँ नामावली आयोगमा पठाउन लागेका हुन्। निर्वाचन आयोगले आइतबार दलहरूलाई पत्रचार गरेर समावेशी समूह अनुसार सच्याएर पठाउन सोमबार अपराह्न 4 बजेसम्मको समय दिएको छ। निर्वाचन आयोगका अनुसार दलहरूले आयोगमा पठाएको नाममा समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थानभन्दा बढी स्थानमा सिफारिस गरेको भेटिएको छ। आज दलहरूले बन्द सूची सच्याएपछि बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको परिणाम बुझाउने निर्वाचन आयोगले तयारी थालेको छ। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त भएपछि मात्र राष्ट्रपति कार्यालयले नयाँ सरकारको गठन प्रक्रिया सुरु गर्छ। अहिलेको अवस्थालाई हेर्ने हो भने यही साताभित्र सरकार गठनको प्रक्रिया अगाडि बढ्ने देखिएको छ। चार मङ्सिरमा भएको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। यस्तो अवस्थामा केन्द्र र प्रदेशमा दुई वा दुईभन्दा बढी दल मिलेरै सरकार गठन गर्नुपर्ने समीकरण बनेको छ।
दर्शक महानुभाव त्यसगरी सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पर्चुनले नयाँ सरकार निर्माणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भित्रभित्री वार्ता भइरहेको सूचना आफूलाई आइपुगेको बताएका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई हिजो आइतबार ललितपुरमा सम्बोधन गर्दै उनले दुई ठूला दलबीच सरकार निर्माणका लागि वार्ताको सूचना आफू कहाँ आएको बताएका हुन्। काङ्ग्रेस र एमाले मिलेर भित्रभित्री सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौँ, उनलाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यसो हुँदा माओवादी प्रतिपक्षमा बस्छ, हामी संसद र सडकलाई उपयोग गर्छौँ, तर काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउन सक्छन् भन्ने लाग्दैन। सरकार बनाए पनि उनीहरू जुत्छन्। उनीहरू जुधे भने माओवादीले सडक र सदन दुवैलाई उपयोग गरेर हिरो हुन्छ। उनले केपी ओलीले संसद विघटन गर्दै गर्दा माओवादीलाई सिद्ध्याउन खोजेको पनि बताएका छन्। त्यति बेलामै माओवादीलाई सिद्ध्याउन खोजिएको थियो प्रचण्डको भनाइबारे स्रोतले थप्यो, तर हामी सिद्धिएनौँ, झन निर्णायक भएका छौँ। हामीले निर्वाचन परिणाम र पार्टीको अवस्थाबारे आलोचना र आत्मआलोचना गर्न सक्नुपर्दछ। उनले अहिले पनि माओवादीलाई नसोधी राष्ट्रिय राजनीति अगाडि बढ्न नसक्ने बताएका छन्। राष्ट्रिय राजनीतिको हामी यस्तो शक्ति हौँ जसलाई हिसाब नगरी अन्तर्राष्ट्रिय शक्ति चल्न सक्दैनन्। उनको भनाइबारे स्वरूपले भन्यो, जनताले हामीलाई माया गरेका छन्। माओवादीसँग अझै पनि जनताको आशा छ। हामीले एकपटक फेरि देशको नेतृत्व लिन सक्ने अवस्था आएकोमा केही काम गर्छौँ। एउटा भ्रष्टाचारमाथि प्रहार गरिनेछ। पहिलो दिनदेखि नै शक्तिशाली संरचना बनाएर प्रहार गरेर सुरुमै जनतामा चिज नयाँ ठाउँमा जाने भन्नेछ। अर्को मेगा प्रोजेक्ट थालनी गर्न सकेमा हामी देशलाई पनि एक ठाउँमा लैजान सक्छौँ, उनले भनेका छन्। उनले 2047 साल यताका विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सके भ्रष्टाचार घटाउन सकिने पनि तर्क गरेका छन्। दर्शक महानुभाव त्यसगरी प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचन 2079 मतपरिणाम आइसके नयाँ सरकार बनाउने जोड घटाउ सुरु भएको छ। यो निर्वाचनले काङ्ग्रेसलाई पहिलो दल बनाए पनि बहुमत भने पाएन। अब सरकार कसको बन्छ, काङ्ग्रेस कसरी अगाडि बढ्छ? नेपाली काङ्ग्रेसको चुनाव प्रचारको कमान्डर समेत समानका प्रवक्ता प्रकाश शरण महतलाई हामीले यस्तो प्रश्न सोधेका छौँ। हाम्रो अपेक्षा चुनावलाई कसरी समीक्षा गरिरहनु भएको छ? हाम्रो अपेक्षा अनुरूपको परिणाम आएन, तैपनि अब हामी करिब बहुमतमै छौँ। मलाई लाग्छ काङ्ग्रेसको गठबन्धनले यो परिणाम ल्याएको छ, यसमा धेरै असन्तुष्ट हुनुपर्ने छैन। अपेक्षा त फराकिलो अन्तरले बहुमत ल्याउने भन्ने थियो। काङ्ग्रेसले समानुपातिकमा पनि धेरै ल्याउँछ र प्रत्यक्षमा पनि थप 15 सिट आउने अपेक्षा गरेको थियो। अब पोस्ट मार्टम तथा हरेकले गर्छन्, आलोपालो समाचलन हरेकले गर्छन् नै, तर जुन परिवेशले गठबन्धन बनेको थियो, जुन निर्धारण गरिएको थियो, त्यो अवस्थामा यो गठबन्धनलाई साथ लिएर जानुपर्छ भन्ने सर्वसम्मत पार्टीको निर्णयलाई अगाडि बढाएको उनले बताएका छन्। जे भए तापनि हामी एकल लड्दा कमजोर थियौँ, हामी सबैभन्दा ठुलो दल भएका छौँ। अपेक्षित परिणाम नआए पनि गठबन्धन भएर यस्तो बिग्रियो भन्ने निष्कर्षमा पुग्नु चाहिँ उत्तम हुँदैन। साथै उनले अबको प्रधानमन्त्री शेरबहादुर देउबानी हुनुपर्ने र शेरबहादुर देउबानी हुने बताएका छन्। एउटा प्रवृत्ति हाम्रो पार्टीभित्र छ, त्यो के हो भने व्यक्ति परिक र व्यक्तिको प्रमोसन गर्ने। हामी जनताको कुरा गर्छौँ, पार्टीको कुरा गर्छौँ, तर शेरबहादुर देउबाको काङ्ग्रेसमा विकल्प नभएको बताएका छन्।